यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापनाका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइँदै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तथा नयाँ संविधानको कार्यान्वयन मार्फत देशलाई समृद्ध र समुन्नत बनाउन शहीदहरूको सपना सधैं प्रेरणादायी हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सूचनाको हक सम्बन्धी विषयमा सरोकारवाला पक्षसँग आज प्रधानमन्त्री प्रचण्डले छलफल गर्नुहुने। जिम्मेवारी समयमा पूरा नगर्ने 12 कम्पनीलाई कालो सूचीमा राख्ने सार्वजनिक खरिद अनुगमन कार्यालयको निर्णय र पाकिस्तानको 2 छुट्टै स्थानमा भएको दुर्घटनामा 50 जना भन्दा बढ़ीको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइँदैछ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो हुने गरेको छ। यस दिन हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्न लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। यही माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाण्डु नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाण्डुको टेको स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथिमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा आज बिहान शान्ति बाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी कार्यक्रम आयोजना गरिएको छ। प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्याण्ड टोली र मार्च पास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। यसै गरी लखन थापादेखि पछिल्ला स्वतन्त्रताका आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदको सम्झनामा मन्त्री परिषदको विक्रम सम्वत 2064 देखि 64 जेठ 11 गतेको निर्णय अनुसार उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वरमा निर्माण भइरहेको राष्ट्रिय शहीद स्मारकमा पनि कार्यक्रमको तयारी भएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शहीद दिवस 2079 को अवसरमा नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गंगालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उहाँले शहीद दिवसका अवसरमा आज एक सन्देश जारी गर्दै शहीद दिवस देश र जनताका लागि प्राण आहुति दिनुहुने महान शहीदहरूको विशेष सम्झना गरिने दिन भएको उल्लेख गर्नु भएको छ। नेपाली जनतालाई स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन इतिहासका विभिन्न कालखण्डमा निरंकुश र तानाशाही शासन व्यवस्था विरूद्ध भएका आन्दोलनहरूमा आफ्नो जीवन बलिदान गर्ने वीर वीरंगनाहरूप्रति सम्मान व्यक्त गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइँदै आएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले प्रजातन्त्र, लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरू प्राप्तिको मुख्य श्रेय शहीदलाई नै जाने बताउनु भएको छ।
उहाँले शहीद दिवस 2079 का अवसरमा शुभकामना व्यक्त गर्दै प्रजातन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ आफ्नो जीवनको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूको योगदानको उच्च मूल्याङ्कन र शहीद परिवारजनमा उच्च सम्मान व्यक्त गर्नुभएको छ। उहाँले जहानिया राणा शासन विरोधी आन्दोलन तथा त्यसपछिका ठूला ठूला राजनैतिक क्रान्ति तथा संघर्षमा आफ्नो जीवन आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीदको सपना पूरा गर्न सबैले हातेमालो गरेर अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभएको छ। चुनौतीपूर्ण परिस्थितिमा गठन भएको नयाँ सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा अघि बढ़न दृढ़ संकल्पित उल्लेख गर्दै उहाँले शहीदका सपना पूरा गर्न आह्वान गर्नुभएको छ। शहीद दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले जीवन पर्यन्त आफ्नो सम्पूर्ण तागत देश र जनताको हितका खातिर समर्पित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तथा नयाँ संविधानको कार्यान्वयन मार्फत देशलाई समृद्ध र समुन्नत बनाउन शहीदहरूको सपना तथा योगदान सधैँ प्रेरणादायी हुने छ भन्ने विश्वास पनि लिनु भएको छ। उहाँले दिवसको ऐतिहासिक दिनले देश र जनताको समुन्नत भविष्यका लागि सहकार्य गरी अघि बढ़न सबैलाई प्रेरणा मिलोस् भन्ने कामनासहित शहीदको सपना पूरा गर्न हातेमालो गर्दै अघि बढ़न सबैमा आह्वान समेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालले परिवर्तनका पक्षमा भएका सम्पूर्ण आन्दोलनमा आफ्नो जीवन अर्पण गर्ने महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण बेपत्ता योद्धाहरूको स्मरण सहित उच्च सम्मान व्यक्त गर्नुभएको छ। उहाँले आन्दोलनका क्रममा घाइते हुनुभएका योद्धाहरूको शीघ्र स्वास्थ्य लाभ सहित दीर्घायुको कामना व्यक्त गर्नुभएको छ। यसै गरी नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देश र लोकतन्त्रको हित रक्षाका निमित्त सानातिना मतभेदलाई बिर्सेर शहीदको सपनालाई विपनामा रूपान्तरण गर्ने संकल्पका लागि आह्वान गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै उहाँले समान हक, अवसर र न्याय तथा सुदृढ़ र सबल लोकतन्त्रबाट मात्रै नेपाल एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत हुनेछ भन्ने परिकल्पना र विश्वासमा देशभक्त वीर सपूतहरूले आफूलाई सहर्ष उत्सर्ग गरेको उल्लेख गर्नुभएको छ। सभापति देउवाले नेपाललाई एक सुन्दर, शान्त र समुन्नत राष्ट्रमा परिणत गर्नका लागि जिम्मेवार सबै पक्षलाई शहीद दिवसले प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकास गरिने बताउनु भएको छ। काठमाण्डुको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहमा प्रधानमन्त्री प्रचण्डले केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले गंगालाल हृदय केन्द्र मुटु रोगको उपचारमा नेपाली जनताको आशा र भरोसाको केन्द्र भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मौलिक हक कार्यान्वयन गर्ने प्रयोजनका लागि कानूनहरू बनाउन बाँकी रहेकाले संविधानले परिकल्पना गरे अनुसारका नयाँ ऐनहरू यथाशीघ्र संसदमा पेश गर्ने प्रक्रियामा सरकार रहेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रदेशमा विशेष स्वास्थ्य क्षेत्र सहित प्रदेश अस्पतालहरू निर्माण गरी मुटु रोगको युनिट पनि राखिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू चुनौतीपूर्ण परिस्थितिमा प्रधानमन्त्री बनेको स्पष्ट पार्नुहुँदै शिक्षा, स्वास्थ्य, रोजगारी, वैदेशिक रोजगारी, विकास र समृद्धिका क्षेत्रमा केही नयाँ गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले एकल महिलाका माग र मुद्दा सम्बोधन गर्ने बताउनु भएको छ। मानव अधिकारका लागि महिला समूहद्वारा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले एकल महिलाका हक अधिकारका पक्षमा उठेका मुद्दालाई छलफलका माध्यमबाट सम्बोधन गर्नका लागि प्रयास गर्ने बताउनुभयो। महिला अधिकारका लागि नेपालमा ठूलो बलिदानी भएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले हजारौं महिलाले मुक्ति र परिवर्तनका निम्ति गरेको संघर्षका कारण समाज र राजनीति यहाँसम्म आएको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पछिल्लो राजनीतिक घटनाक्रम र सरकारका गतिविधिबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटका क्रममा पछिल्लो राजनीतिक घटनाक्रम लगायत समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। भेटका क्रममा नागरिकता विवादमा सर्वोच्च अदालतले शुक्रबार मन्त्री र सांसद पद बदर गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउने कि नबनाउने भन्ने विषयमा पनि छलफल भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल नेतृत्वको सरकारमा लामिछाने 11 पुसमा उप प्रधानमन्त्री एवं गृहमन्त्री बन्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचनाको हक सम्बन्धी विषयमा आज सरकारवाला पक्षसँग छलफल गर्नुहुने भएको छ। प्रधानमन्त्री दाहालका प्रेस विज्ञ मनोहर तिमल सिन्हाका अनुसार सूचना वर्गीकरण समितिले कुन सूचना दिने र कुन नदिने भन्ने सम्बन्धमा गरेको निर्णयका सम्बन्धमा सरकारवाला पक्षले ध्यानाकर्षण गराएपछि प्रधानमन्त्रीले छलफल गर्न लाग्नु भएको हो। गत पुस 10 गते दाहाल प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। सूचना वर्गीकरण समितिले पुस 12 गते कुन सूचना दिने वा नदिने भनेर निर्णय गरेको थियो। सम्बन्धित उच्च नेतृत्वलाई कुनै जानकारी नै नदिई समितिले गरेको निर्णयले समस्या पार्ने देखिएपछि प्रधानमन्त्रीले नै छलफल गर्न लाग्नु भएको हो। सूचना वर्गीकरण सम्बन्धी समितिले गरेको निर्णयका बारेमा विभिन्न निकायबाट व्यक्त चासोका बारेमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको प्रेस विज्ञ तिमिल सिन्हाले बताउनुभयो। आज सरकारवाला पक्षहरूसँग छलफल गरी समस्या समाधानबारे आवश्यक निर्णय लिइनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः रवि लामिछाने चयन हुनुभएको छ। पार्टी कार्यालय वसुन्धरामा हिजो बसेको केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा लामिछानेलाई पुनः सभापतिमा चयन गरेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले कार्यतालिका बनाएर लुम्बिनीको विकासका लागि काम गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी विकास कोषका पदाधिकारीसँगको छलफलमा हिजो मन्त्री किरातीले लुम्बिनी विकास गुरू योजनाको काममा ढिलासुस्ती देखिएको भन्नुहुँदै कार्यतालिका बनाएर काम गर्न निर्देशन दिनुभयो। छलफलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शेर्पाली ठकुरीले गुरू योजना कार्यान्वयनमा रहेका ठोस समस्या पहिचान गरी समाधान खोज्नुपर्ने धारणा राख्नुभयो। सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न 12वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। प्राप्त जिम्मेवारी समयमा पूरा नगर्ने 12 कम्पनीलाई कार्यालयले एक सूचना प्रकाशित गरी विभिन्न निकायको सिफारिशमा निर्माण व्यवसायी आपूर्तिकर्तालाई 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राखिएको जानकारी दिएको छ। कालो सूचीमा पर्ने कम्पनीमा युनिभर्सल मल्टी सर्भिसेस प्राली, शंखमूल काठमाण्डु, स्वर्गद्वारी महाप्रभु बिल्डर्स प्राली, एसडी कन्स्ट्रक्सन, जनकपुर धाम धनुषा रहेका छन्। त्यसै गरी राष्ट्र निर्माण सेवा भागेश्वर गाउँपालिका डडेलधुरा, मुक्तिनाथ बिल्डर्स एण्ड कम्पनी प्राली टोखा धापासी, लक्ष्मी निर्माण सेवा छत्रदेव अर्घाखाँची, जलेश्वर निर्माण सेवा नीलकण्ठ धादिङ, डीबी घिमिरे कन्स्ट्रक्सन इच्छा कामना कुरिन्टार र अञ्जना निर्माण सेवा भरतपुर चितवन, बी म्यानेजमेन्ट प्राली नयाँ बजार पोखरा कालो सूचीमा परेका छन्। कालो सूचीमा राखिएका कम्पनीले तोकिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कार्यवाहीमा भाग लिन पाउने छैनन्। नेपाली कांग्रेसले गत मंसिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा पार्टीका उम्मेद्वारलाई अन्तर्घात गरी असहयोग गर्ने विरूद्ध उजुरी दिने समय माघ मसान्तसम्म थप गरेको छ। पार्टीका स्थानीय निकायले त्यस्ता उजुरीका सम्बन्धमा निर्णय गरी केन्द्रमा पठाउने यसअघि निर्धारण गरेको हिजोसम्मको समय बढ़ाएर माघ मसान्तसम्म तोकिएको कांग्रेसको केन्द्रीय अनुशासन समितिले जनाएको छ। प्रतिनिधि सभाले सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गरी प्रतिनिधि सभाको बैठक नियमित सञ्चालन गर्न सभाको नयाँ नियमावली बनाउने काम गरिरहेको संघीय संसद सचिवालयले जनाएको छ। गत मंसिर 4 गते सम्पन्न निर्वाचनपछि गठित नयाँ प्रतिनिधि सभा हाल पुरानै नियमावली अनुसार सञ्चालन भइरहेकाले प्रतिनिधि सभाले नयाँ नियमावली निर्माणका लागि मस्यौदा समिति गठन गरी काम अघि बढ़ाएको छ। संवाददाता तुलसी सापकोटाको यो रिपोर्ट।
रिपोर्ट। प्रतिनिधि सभाले सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गरी प्रतिनिधि सभा नियमावली निर्माणका लागि मस्यौदा समिति समेत गठन गरी काम अघि बढ़ाएको छ। प्रतिनिधि सभाले आफ्नो नियमावली आफै निर्माण गर्न सक्नेछ भन्ने व्यवस्था अनुसार निर्वाचनपछि गठित नयाँ प्रतिनिधि सभाले नियमावली बनाउन लागेको हो। नयाँ नियमावली बनेपछि मात्रै संसदीय समितिहरूको निर्माण लगायतका थप काम कारवाहीहरू अघि बढ़नेछ। यसबाट सदनलाई थप जीवन्त र प्रभावकारी बनाउन मद्दत पुग्ने बताउनुहुन्छ संघीय संसद सचिवालयका प्रवक्ता एकाराम गिरी। अब सरकारलाई चाहिने आवश्यक विधेयकहरू सरकारले दर्ता गराएर अगाडि बढाउन सक्छ। त्यसै गरेर प्रतिनिधि सभाले चाहिँ यो आफ्नो नियमावली बनाउनका लागि नियमावली मस्यौदा समिति गठन भइसकेको छ। 15 दिनको कार्यावधि दिएको छ। उक्त समितिले नियमावली छिटोभन्दा छिटो बनाएर दिए पछाडि अझ संसदलाई गतिशील बनाउन मद्दत पुग्ने नै देखिन्छ। यद्यपि उक्त नियमावली अहिले नगइसकेको अवस्थामा संसदले प्रतिनिधि सभा नियमावली 2075 लाई स्वीकार गरेर अगाडि बढ़िरहेकोले काम गर्न संसदलाई त्यति अप्ठ्यारो अथवा नियमको अपुग हुने अवस्था चाहिँ छैन। संसदले अहिले तत्कालै समितिको कार्य मात्रै नगरेको, समिति गठन भइ नसकेको अवस्था हो। अरू काम गर्न संसदलाई कुनै पनि खालको अप्ठ्यारो छैन। माघ 10 गते बसेको प्रतिनिधि सभाको बैठकले 21 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरेको छ। सो नियमावली मस्यौदा समितिले तयार पारेको मस्यौदा सभाले पारित गरेपछि मात्रै संसदीय समिति बन्ने प्रक्रिया शुरू हुनेछ। यस अघिको प्रतिनिधि सभा अन्तर्गत 10 वटा विषयगत समिति र 2 वटा राष्ट्रिय सभासँग संयुक्त समिति गरी 12 वटा समिति रहेका थिए। प्रतिनिधि सभा अन्तर्गतका के कस्तो समिति बनाउने, त्यसको नाम, काम, कर्तव्य र अधिकार के हुने भन्ने विषय नयाँ नियमावलीमा तोकिए अनुसार हुने भएकाले समितिहरू नियमावली आएपछि मात्रै बनाउँदा उपयुक्त हुने बताउनुहुन्छ पूर्व सभामुख एवं मस्यौदा नियमावली समितिका सदस्य सुभाष चन्द्र नेमाङ। विगतमा जुन नियमावली अभ्यासमा थियो त्यो नियमावली अहिले पनि छ, तर नयाँ नियमावलीले समितिहरू हेरफेर गर्न सक्छ, समितिको संख्या हेरफेर गर्न सक्छ, समितिका अधिकार क्षेत्र विषयवस्तुहरू पनि हेरफेर गर्न सक्छ। यदि त्यसो हो भने अहिले 15 दिन बरु पर्खौं, अहिले त्यो बनाउनेतर्फ हतार नगरौं भनेर समझदारी गरेर हामी नियमावली चाँडै बनाइसक्न लागेका छौं। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले आफ्नो आन्तरिक कार्यविधि पारित गरी नियमावलीको मस्यौदामाथिको छलफल अघि बढ़ाइसकेको नियमावली मस्यौदा समितिले जनाएको छ। समितिलाई नियमावलीको मस्यौदा तयार गर्न 15 दिनको समयावधि तोकिएको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ। प्रत्येक वर्ष जनवरी महिनाको अन्तिम आइतबारका दिनलाई विश्व कुष्ठरोग विरूद्धको दिवसको रूपमा मनाउने गरिन्छ। नेपालमा पनि कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं भन्ने नाराका साथ हिजो यो दिवस मनाइएको छ। सन् 2030 सम्ममा नेपालबाट कुष्ठरोग उन्मूलन गर्ने सरकारको लक्ष्य रहेको छ। अहिले पनि नेपालमा 2285 जना कुष्ठरोगी रहेका छन् भने यसको 40% कुष्ठरोगी मध्य प्रदेशमा रहेको तथ्याङ्क रहेको छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। नेपालको कुल कुष्ठरोगी मध्ये मध्य प्रदेशमा 40% रहेको छ। कुष्ठरोगको अन्त्यका लागि आजैबाट पहल गरौं मूल नारा सहित मनाइरहेको विश्व कुष्ठरोग दिवसको सन्देश कार्यान्वयनका लागि रोगको प्रभावकारी खोज पडताल तथा उपचार आवश्यक रहेको छ। नेपालमा रहेका 2285 कुष्ठरोगी मध्ये मध्य प्रदेशको 8 जिल्लामा 910 जना रोगी रहेका छन्, जुन कुल कुष्ठरोगीमा 40% हुन आउँछ। कुष्ठरोगको प्रभावकारी नियन्त्रण तथा रोकथामका लागि कस्तो प्रयास भइरहेको छ भन्ने जिज्ञासामा लालगढ़ कुष्ठरोग अस्पतालका उपनिर्देशक डाक्टर कृष्ण बहादुर तामाङ। कुष्ठरोगको निदानको लागि जटिल भएका बिमारीहरूको लागि भला गरेर उपचार गर्ने व्यवस्था छ। सबैलाई हामी फ्रीमा शुल्क लाग्दैन, उहाँको लागि औषधि उपचारदेखि लिएर त्यहाँ अस्पतालमा भर्ना हुनेदेखि खानापिना सबै हामी मुक्त उपचार गरिरहेका छौँ। कुष्ठरोगको समयमा उपचार गर्दा निको हुने भएकाले शंका लागेको खण्डमा उपचार गराउनका लागि चिकित्सकहरूले आग्रह गर्नुभएको छ। मध्य प्रदेशका स्वास्थ्य निर्देशनालयका 6 कुष्ठ अधिकृत राजवीर यादव। सबै जिल्लामा हामी चाहिँ एसडीआरएफ कार्यक्रम सुरुवात गरेका छौँ। एसडीआरएफ जुन हाम्रो 5 वर्षको इन्डेक्स केसलाई उसको परिवार उसको छिमेकीलाई मध्यनजर गरेर उनलाई परीक्षण गर्ने, कुष्ठरोग खोज्ने, बाँकीलाई हामी चाहिँ सिंगल डोज रिफाम्पिसिन खुवाएर नियन्त्रण गर्नतर्फ गइरहेका छौँ। कुष्ठरोग लुकाएर बस्ने प्रवृत्ति भएको र खुल्ला सिमाना भएका कारणले नियन्त्रणमा चुनौती रहेको बताउँदै पुनः निर्देशनालयका अधिकृत
यादव। पुरानो 10 वर्षको डाटालाई आधार मानेर सबै केसको घरमा जान्छ। तिनीहरूको परिवारलाई, छिमेकीलाई हामी खोज्दैछौँ। कुष्ठरोग त जहाँ नजिक हुन्छ त्यही सारेको हुन्छ। स्क्रिनिङ गरेर हामी चाहिँ रिफाम्पिसिन खुवाउँदैछौँ। सन् 2030 सम्ममा नेपालबाट कुष्ठरोग उन्मूलन गर्ने नेपाल सरकारको लक्ष्य पूरा गर्नका लागि खोज पडताल तथा उपचारमा विशेष ध्यान दिन आवश्यक रहेको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको 2 स्थानमा भएको दुर्घटनामा परि हिजो 50 भन्दा बढ़ी मानिसको मृत्यु भएको छ। दक्षिण पश्चिम प्रान्त बलुचिस्तानमा एउटा बस खोजमा खस्दा 41 जनाको र खाइबर पाख्तुनख्वा प्रान्तमा एक डुङ्गा डुब्दा 10 बाल बालिकाको मृत्यु भएको हो। बसका चालक निदाएका कारण दुर्घटना भएको अधिकारीहरूले बताएका छन्। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले सरकारले ल्याएको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि कार्ययोजना तयार पारेको छ। कार्ययोजनामा नीति तथा कार्यक्रम, क्रियाकलाप, माइलस्टोन, साधन स्रोत, समयसीमा र अनुगमन मूल्याङ्कन सूचक उल्लेख गरिएको छ। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि राजस्व संकलनमा प्रभावकारिता ल्याउने, राजस्व प्रणालीलाई थप प्रगतिशील बनाउने, राजस्वको दरहरू हेरफेर गर्दा व्यावसायिक तटस्थता कायम गर्ने, राजस्व चुहावटलाई नियन्त्रण गर्ने उल्लेख छ। यस्तै देशको आर्थिक वृद्धि र आर्थिक स्थायित्व कायम हुने गरी वित्त नीति र मौद्रिक नीति तर्जुमा गर्ने, खर्च कटौती सम्बन्धी आवश्यक निर्णय गर्ने, अत्यावश्यक बाहेकका संरचना निर्माणका लागि संगठन र व्यवस्थापन सर्वेक्षणमा सहमति प्रदान गर्ने उल्लेख छ। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि विदेशी विनिमय, राजस्व नीति, सरकारी अनुदान, बैंक कर्जा नीतिमा परिमार्जन गर्ने, आगामी 5 वर्षमा दोहोरो अंकको आर्थिक वृद्धिको आधार तयार गर्ने, 3 तहका सरकार बीच नीतिगत समन्वय कायम गर्ने, भन्सार दरमा पुनरावलोकन गर्ने पनि उल्लेख गरिएको छ। यस्तै बीमा क्षेत्रमा नीतिगत, संरचनागत, प्रक्रियागत सुधार गर्ने, धितोपत्र सम्बन्धी कानूनमा सुधार गर्ने, धितोपत्र दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप पारदर्शी एवं प्रतिस्पर्धी बनाउने उल्लेख छ। यस्तै अर्थ मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 19 गते नेपाल सरकारका सचिवहरूलाई दिएको निर्देशन अन्तर्गत अर्थ मन्त्रालयसँग सम्बन्धित बुदाहरूको कार्यान्वयन कार्ययोजना पनि तयार पारी कार्यान्वयनमा ल्याएको छ। सो कार्ययोजनामा रूपान्तरणकारी र राष्ट्रिय योजनाका लागि विनियोजित बजेट अभाव हुन नदिने, रूपान्तरणकारी र राष्ट्रिय गौरवका आयोजनामा विनियोजित रकमबाट अन्य कार्यक्रममा रकमान्तर तथा कार्यक्रम संशोधन नगर्ने उल्लेख छ। यस्तै निजी क्षेत्रलाई विश्वासमा लिने गरी अर्थतन्त्रमा वर्तमानमा देखेका समस्याहरूको समाधान गर्ने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने गरी योजना तयार गरी कार्यान्वयन गर्ने लगायतका विषय पनि कार्ययोजनामा समावेश गरिएको छ। अर्थ मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले दुवै कार्ययोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुका साथै आवधिक रूपमा समीक्षा गर्दै अघि बढ्ने बताउनु भएको छ। अनुमति बिना वस्तु विनिमय बजार सञ्चालनमा ल्याउने कम्पनी कार्यवाहीमा पर्ने भएका छन्। नेपाल धितोपत्र बोर्डले आइतबार एक सूचना जारी गर्दै अनुमति बिना वस्तुको विनिमय बजार सञ्चालन गरे कार्यवाही गर्ने जनाएको छ। बोर्डले हालसम्म वस्तु विनिमय बजार र सोसँग सम्बन्धित व्यवसाय गर्न कसैलाई पनि अनुमति प्रदान गरेको छैन। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले अनन्त थापालाई राष्ट्रिय महिला फुटबल टीमको मुख्य प्रशिक्षक नियुक्त गरेको छ। एन्फाले अनन्तलाई भारत विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि प्रशिक्षक नियुक्त गरेको जनाएको छ। आइतबार एन्फा मुख्यालयमा एन्फा महासचिव किरण राईले थापालाई नियुक्ति पत्र प्रदान गर्नुभयो। गंगा गुरुङ सहायक प्रशिक्षक र सूरज कुमार लामा गोलकिपर प्रशिक्षक नियुक्त भएका छन्। नेपालले फेब्रुअरी 13 देखि 25 भित्रमा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। घरेलु फुटबलमा ए डिभिजन क्लब नेपाल पुलिस क्लबको प्रशिक्षक रहेका अनन्तलाई एन्फाले भारतसँगको खेलका लागि मात्रै प्रशिक्षक नियुक्त गरेको हो। नवनियुक्त मुख्य प्रशिक्षक मन्टी देसाईको नेतृत्वमा नेपाली राष्ट्रिय क्रिकेट टिमले बन्द प्रशिक्षण शुरू गरेको छ। देसाईको नेतृत्वमा नेपाली टोलीले आइतबारबाट चिउ क्रिकेट मैदानमा प्रशिक्षण शुरू गरेको हो। भारतीय प्रशिक्षक देसाई शनिबार नेपाल आइपुगेका थिए। नेपाली टोलीले आइसिसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालमा हुने त्रिकोणात्मक सिरिजको लागि तयारी शुरू गरेको हो। नेपाल, नामिबिया र स्कटल्याण्ड सम्मिलित सिरिज आउँदो फागुन 2 गतेदेखि शुरू हुनेछ। सोही सिरिजका लागि 28 सदस्यीय प्रारम्भिक टोली घोषणा भइसकेको छ। सिरिजमा नेपाल 24 खेलमा 18 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। स्कटल्याण्ड 32 खेलमा 46 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नामिबिया
30 खेलमा 37 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। सर्बियन टेनिस खेलाडी नोभाक जोकोभिचले अस्ट्रेलियन ओपनको उपाधि जित्दै कीर्तिमानी 22औं ग्रान्ड जित्ने राफेल नाडालको कीर्तिमान बराबरी गरेका छन्। वर्षको पहिलो ग्रान्ड स्ल्याम अस्ट्रेलियन ओपनको आइतबार भएको फाइनलमा जोकोभिचले ग्रीक खेलाडी स्टेफानो सिसिपासलाई 6-3, 7-6, 7-6 ले पराजित गरे। जोकोभिचले 10औं पटक अस्ट्रेलियन ओपनको उपाधि जितेका हुन्। उनले अस्ट्रेलियन ओपनको फाइनलमा हार बेहोरेका छैनन्। साबिक विजेता नाडालको चोटका कारण यसपटक अस्ट्रेलियन ओपनको यात्रा चाँडै टुङ्गिएको थियो। गत वर्ष कोभिड-19 भ्याक्सिन नलगाएका कारण अस्ट्रेलियन ओपन खेल्न नपाई फिर्ता भएका जोकोभिचले यसपटक भने उपाधि नै जिते। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्का वर्षा हुनुका साथै कर्णाली सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 88%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 52 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 43 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापनाका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइदै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न तथा नयाँ संविधानको कार्यान्वयन मार्फत देशलाई समृद्ध र समुन्नत बनाउन शहीदहरूको सपना सधैँ प्रेरणादायी हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सूचनाको हक सम्बन्धी विषयमा सरोकारवाला पक्षसँग आज प्रधानमन्त्री प्रचण्डले छलफल गर्नुहुने। जिम्मेवारी समयमा पूरा नगर्ने 12 कम्पनीलाई कालो सूचीमा राख्ने सार्वजनिक खरिद अनुगमन कार्यालयको निर्णय र पाकिस्तानको 2 छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा 50 जना भन्दा बढ़ीको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।